नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भमा मानवीय स्वास्थ्यसँग जोडिएर संवाद गर्दैछौँ। अपाङ्गता अधिकार ऐन 2074 मा अपाङ्गता भएका व्यक्तिहरूलाई 10 प्रकारमा विभाजन गरिएको छ र त्यसमा पनि अटिजमलाई 9औं स्थानमा राखिएको छ। अटिजम के हो, अटिजम कसरी हुन्छ लगायतका विषयमा आज हामी केन्द्रित हुँदैछौँ, किनभने कतिपय अपाङ्गताहरू हामीले झट्ट हेर्दा बुझ्न सक्दैनौँ। जस्तै हाम्रो सोचाइ कस्तो हुन्छ भने अपाङ्गता भनेको दृष्टिविहीन, बहिरापन र शारीरिक अपाङ्गता, यसलाई मात्रै हामीले अपाङ्गतामा राखेर हेर्ने गर्छौँ। तर अटिजम एउटा यस्तो प्रकारको अपाङ्गता हो जुन तपाईँ हामीलाई बुझ्न अलिकति गाह्रो हुन्छ। आज हामी यसैसँग सम्बन्धित रहेर संवाद गर्दैछौँ। हामीसँग आज संवादका लागि हुनुहुन्छ अटिजम नेपाल केयर सोसाइटीकी अध्यक्ष डाक्टर सुनिता मलेखु अमात्यज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। मैले भर्खर निवेदन गरेँ अपाङ्गता मध्येको अटिजम, जसलाई बुझ्न हामीलाई अलिकति गाह्रो हुन्छ। अब सुरुमा हामी यो अटिजम के हो यहीँबाट सुरु गरौँ। हजुर, तपाईँले भर्खर भनिहाल्नु भयो होइन, सबै अपाङ्गता चाहिँ शारीरिक रूपमा प्रष्ट रूपमा देखिँदैन। यदि अब शारीरिक रूपमा प्रष्ट देखिने हो भने उहाँलाई हिन्डुलमा गाह्रो रहेछ, देखाइमा समस्या रहेछ, सुनाइमा समस्या रहेछ भन्ने थाहा हुन्छ होइन, अड्कल पनि हुन्छ। हामी सहयोग गर्न पनि तत्पर हुन्छौँ। तर देख्नमा तपाईँ हामी जस्तै देखिने व्यक्तिहरू या बच्चाहरू, उहाँहरूको चाहिँ के हुन्छ त भन्दाखेरि उहाँको विकास हुने क्रममा चाहिँ मस्तिष्कमा सञ्चार र व्यवहार, सामाजिक व्यवहारसँग सम्बन्धित क्षेत्रको विकासमा आएको समस्याले गर्दाखेरि दोहोरो कुराकानी गर्न नजान्ने, उमेर अनुसार व्यवहार गर्न नजान्ने, एउटै कुरा दोहोऱ्याइ गर्ने यस्तो सम्मिश्रणको एउटा अवस्था हो अटिजम चाहिँ। र सानोमा बच्चालाई चाहिँ हामीले देख्दा कस्तो हुन्छ भने बच्चाले बोलाउँदा हेर्दैन। अब अरू बच्चाहरू इभन 9-10 महिनाको बच्चालाई पनि बाबु नानु भन्यो भने फनक्क फर्केर हेर्छ। त्यो उसलाई सिकाएको होइन, तर उसले रेस्पोन्स गर्छ। त्यो एकदम महत्त्वपूर्ण एउटा माइलस्टोन हो भन्छौँ हामीले। यसरी रेस्पोन्स नगर्नु, आँखामा आँखा नजुदाउनु, उमेर अनुसारको बोलीचाली व्यवहार नहुनु, उमेर अनुसारले खेलहरू नखेल्नु, साथीहरू नबनाउनु, आफ्नो उमेरकोहरूसँग खेल्न नरुचाउनु, एउटै प्रकारको क्रियाकलापमा दोहोऱ्याइ चाहिँ गरिरहने, एकै नासको सामानहरू बटुलिरहने, कुनै आवाजमा कान थुन्ने होइन, आफूलाई चाहिने कुरा औँलाले देखाएर नमाग्ने, यस्तो साइन्स एन्ड सिम्पटम्सहरू, लक्षणहरू भयो भने चाहिँ हामीले अटिजम हो भनेर चाहिँ शङ्का गर्नुपर्ने हुन्छ। हजुर, यो त अब बच्चा जन्मिसकेपछिको कुरा भयो होइन। जन्म हुनुभन्दा अगाडि नै हामीले यो अटिजम हुनुबाट जोगाउनको लागि आमा बुबाले ख्याल गर्नुपर्ने कुराहरू के हुँदा रहेछन्? अब अटिजमको हामीलाई अहिलेसम्म कारक तत्त्व थाहा छैन, रिस्क फ्याक्टर मात्रै थाहा छ। रिस्क फ्याक्टर भन्नाले अब यसमा चाहिँ यो गर्भवती हुँदाखेरि विभिन्न किसिमको, विशेष किसिमको केही त्यस्ता औषधिहरूको सेवन हुनसक्छ। भाइरल इन्फेक्सन, यिनीहरू चाहिँ एउटा इस्ट्याब्लिस्ड रिस्क फ्याक्टर नै हो। भाइरल इन्फेक्सन चाहिँ जस्तै अब भाइरल इन्फेक्सन भनेपछि फ्लू, इन्फ्लुएन्जा, कोभिड, कुनै पनि किसिमको भाइरल इन्फेक्सनहरू हुनसक्छ। यो सब जति पनि यस्तो। अनि अर्को चाहिँ अब अहिलेको हाम्रो खानापिना, यो थुप्रै टक्सिनहरू छ हाम्रो वातावरणमा, हावा राम्रो छैन, प्रदूषणहरू धेरै छन्। अब यो सबै हाम्रो कन्ट्रोलमा त छैनन्, तर यी कुराहरू चाहिँ रिस्क फ्याक्टर हुन्छ, जसले गर्दाखेरि चाहिँ बच्चा पेटमा विकास भइरहने क्रममा चाहिँ सर्टन जेनेटिक म्युटेसनले गर्दाखेरि चाहिँ यो कन्डिसन आउँछ भन्ने मान्यता छ। त्यसैले गर्दाखेरि कमसेकम हामीले गर्न सक्ने भनेको चाहिँ एटलिस्ट भाइरल इन्फेक्सनहरूबाट हामी बचौँ गर्भवतीमा। डेफिनेटली स्ट्रेसले पनि यसलाई ट्रिगर गर्न सक्छ। केही हदसम्म एज फ्याक्टरले, विशेष गरेर आमाको उमेर, बुवाको उमेर 40 भन्दा नागिसकेको उमेरहरूमा पनि यसले रिस्क फ्याक्टरलाई चाहिँ बढाउँछ। हजुर, भनेपछि बेबी प्लान गर्नुभन्दा अगाडि आमा बुबाले यी कुराहरूमा अलिकति ध्यान दिनु पर्यो। हजुर हजुर। जस्तै नेपाल सरकारले, अब मैले अगाडि पनि निवेदन गरेँ, अपाङ्गता अधिकार ऐन 2074 ल्याएको छ र त्यसमा वर्गीकरण पनि गरेको छ होइन। हजुर, त्यसपछि त अलिकति सहज भयो। त्योभन्दा अगाडि जस्तै नेपालमा अपाङ्गता भएका व्यक्तिहरू, त्यसमा पनि अटिजमको भएका व्यक्तिहरू यति थिए भनेर कुनै आँकडा थिएन होला है?
यस्तो छ, अब हाम्रै संस्था अटिजम केयर नेपाल सोसाइटी हामीले 2008 सालमा हामीले सुरु गरेका हौँ र यो चाहिँ हामीले 2008 को अप्रिल 2 मा चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ विश्व अटिजम जनचेतना दिवस पनि घोषणा गर्यो अप्रिल 2 लाई। यो चाहिँ विश्वभरि नै हरेक वर्ष मनाइन्छ त्यही दिनमा सुरुवात। तर त्योभन्दा अगाडि चाहिँ अटिजमको जनचेतनामा धेरै नै कमी थियो र मलाई नै पनि बाबुको जब डायग्नोस, मेरो छोराको अटिजम छ, म आमा हुँ बच्चाको, र उसको अटिजम डायग्नोसिस हुँदा अटिजमको बारेमा धेरै ज्ञान थिएन र नेपाल सरकारमा चाहिँ हामीले त्यस पश्चात संस्थागत रूपमा धेरै लबिङ, धेरै एडभोकेसीहरू पैरवी गरिसकेपछि चाहिँ 2013 बाट हामीले एडभोकेसी सुरु गऱ्यौँ गभर्नमेन्टसँग विभिन्न लेभलमा र 17 मा आएको नयाँ ऐनमा चाहिँ यसरी वर्गीकरण भएर आयो, जुन भनेको एउटा अटिजम कम्युनिटीको लागि एकदमै ठुलो एउटा स्टेपिङ स्टोन हो र जसले गर्दा अब सरकारको मान्यता पाउनु, सरकारले यसलाई यो अपाङ्गता हो भनेर रेकग्नाइज गर्नु भनेको अत्यन्तै ठुलो कुरा हो र अब बिस्तारै त्यो अनुसारले चाहिँ अब चेन्जेसहरू आएको पनि छ। तर त्योभन्दा अगाडि चाहिँ धेरै नै गाह्रो थियो। हजुर, भनेपछि अब नेपाल सरकारले त्यो अटिजमलाई अब जुन मान्यता दियो, दिइसकेपछि त सेवा सुविधाका कुराहरू पनि हुने भयो, उनीहरूले पाउनुपर्ने जे छ त्यो सबै अहिले प्राप्त छ नि। जस्तै निजामती सेवामा प्रवेश गर्नको लागि अटिजम भएका व्यक्तिहरू त्यतातिर प्रवेश गरेका छन् कि छैनन्? यस्तो छ, अब गभर्नमेन्टको रेकग्निसन भयो, त्यो नै धेरै ठुलो कुरा भयो। तर अब कतिपय नीति कार्यक्रमहरू अब जुन बन्दै गरेका छन् त्यसमा इन्क्लुड पनि भएका छन्। तर साँच्चीकै भन्ने हो भने सेवा सुविधाहरूमा चाहिँ अझै पनि पहुँचमा धेरै नै कमी छ। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा हरेकमा कस्तो भयो भने अब अरू अपाङ्गताहरूमा जस्तै दृष्टिविहीन, शारीरिक अपाङ्गता भएका व्यक्तिहरू उहाँहरू आफै आफ्नो आवाज उठाउन सक्नुहुन्छ, मलाई यो चाहियो भनेर उहाँहरू वकालत गर्न सक्नुहुन्छ। तर हाम्रो केसमा के भयो भने एकदमै थोरै अटिजम भएको व्यक्तिहरूले स्वयं वकालत गर्न सक्नुहुन्छ। नेपालमा त अझ हामीले यस्तो भेटेकै छैनौँ र उहाँहरूको आवाज भनेको अभिभावक नै हुन् र अभिभावकको दायित्व एकदमै ठुलो छ, जसले गर्दाखेरि सेवा सुविधाहरूमा केही विस्तार रूपमा सरकारले यो गर्नुपर्छ भन्ने छ। केही अब सिड मनीहरू यस्तो कार्यक्रमहरूमा लगानी पनि गर्नुभएको छ। तर सरकारी स्तरबाट राष्ट्रिय स्तरमा सेवा सुविधा चाहिँ अटिजमको लागि अझै पनि बन्न पर्ने नै छ भन्छु म त। भनेपछि अझै केही बाँकी नै छ। हजुर, जस्तै अब जनगणना हुने गर्दछ नि, जनगणनामा अब अटिजम भएका व्यक्तिहरूको जनगणना कसरी गर्ने? किनभने कतिपय त थाहै हुँदैन, भर्खर जन्मेको बच्चा जस्तै 1 वर्ष अथवा 1.5 वर्ष हुँदासम्म थाहा नहुने पनि हुनसक्छ। अब उनीहरूको पनि त जनगणना गर्दा त्यो त छुट्ने भयो नि त। त्यो एकदमै ठुलो सम्भावित कुरा छ, चिन्ताको कुरा पनि छ। अब जनगणनालाई जोड्दाखेरि तथ्याङ्कको कुरा आउँछ हैन। जस्तै अब नेपालमा हामीसँग अटिजमको तथ्याङ्क छैन, यो चाहिँ धेरै नै ठुलो कुरा हो। अब हामीले अन्तर्राष्ट्रिय तथ्याङ्क हेर्ने हो भने संयुक्त राष्ट्र सङ्घले लगभग 1% पपुलेसन भन्छ हैन वर्ल्डको। अरू थुप्रै विकसित राष्ट्रहरूले जसको यसको तथ्याङ्क लिनुभएको छ, स्ट्याटिस्टिक गर्नुभएको छ, 1 to 2% भनिन्छ। त्यो हुँदा त नेपालमा पनि यस्ता व्यक्तिहरू, बच्चाहरू थुप्रै हुनुहुन्छ। तर अब हाम्रो जस्तो जनगणना अब यो त 10 वर्षमा हुन्छ। अब पहिलो जनगणनामा त हामी पहिचानमै थिएनौँ हैन 68 सालमा। अब आएर यो 78 सालमा चाहिँ यसरी हामी ऐनमा वर्गीकरण भइसकेपछि पहिलो पटक नेपाल सरकारले अटिजमको चाहिँ यसरी जनगणनामा चाहिँ तथ्याङ्क लिँदैछ र नेपाल सरकारले हाम्रो राष्ट्रिय तथ्याङ्क विभागले पनि यसलाई चाहिँ एकदम प्रायोरिटाइज गर्नुभएको छ र उहाँहरूले गणकहरूको तालिमहरूमा, सुपरिवेक्षकहरूको तालिमहरूमा यसलाई इम्फोसाइज पनि गर्नुभएको छ र हामीले पनि अब यसमा पाम्पलेटहरू गणकहरूको हातमा पुर्याउने कामहरू पनि हामीले केही हदसम्म गरेका छौँ र अभिभावकहरूलाई पनि यसमा सचेत पनि गरेका छौँ। यदि घरमा जनगणनाको लागि व्यक्तिहरू आउनुभयो भने स्वयं आफैले पनि मेरो घरमा यस्तो व्यक्ति या बच्चा छ भनेर आफैले चाहिँ भन्नुहोला, नभने चाहिँ छुट्टिन सक्छ भनेर हामीले अब झकझकाएका छौँ। तर तपाईँले भन्नुभयो जस्तै अब अपाङ्गता भनेर नै नचिनिने क्रममा या बच्चा धेरै सानो छ जसको चाहिँ डायग्नोसिसै भएको छैन भने यसको छुट्टिन सक्ने सम्भावना चाहिँ निकै नै बढी हुनसक्छ। यसमा त गणकले मात्रै पहिचान गर्न अलिकति गाह्रो हुन्छ जस्तो पनि लाग्यो मलाई। जस्तै चिकित्सक पनि सँगसँगै जानुपर्ने जस्तो स्थिति देखियो कि, किनभने सानो उमेरको बच्चालाई त पिताजी माताजीलाई थाहा हुँदैन हैन। त्यसले गर्दा त्यो समस्या अलिकति पर्छ कि जस्तो लाग्यो। अब जस्तै अहिलेको त छोटो अवधि छ, अहिलेको अब
यो गणना भनेको 15 दिनको मात्रै तोकिएको छ। अब यो समय अवधिभित्र कति सम्भव होला, यहाँलाई के लाग्छ? जस्तै यसका चुनौतीहरू पनि होला नि त केही? चुनौती धेरै छ। जस्तै अब गणकले नै पहिचान गर्ने भने त त्यो धेरै नै अलिकति इम्पोसिबल कुरा हो। उहाँहरू एकदमै छोटो समयमा थुप्रै विवरण लिएर जानुपर्ने हुन्छ। उहाँले केही छ भनेर सोद्धाखेरि त्यसैले अभिभावकहरू या चाहिँ परिवारका सदस्यहरू, इभन हाम्रो छरछिमेकले पनि फलानु घरमा त यस्तो छ है भनिदियो भने आफूहरू सजग भएर बतायो भने चाहिँ त्यो आउँछ। धेरै सानो बच्चा जसको डायग्नोसिसै भएको छैन भने त त्यो आउँदैन। र कतिपय अवस्था यस्तो पनि हुनसक्छ कि जस्तै लुकाउने सम्भावना, किनभने आफ्नो सन्तान किन अपाङ्गता भन्ने हैन, त्यो एउटा लुकाउने सम्भावना पनि त्यहाँ रहन सक्छ। त्यसको लागि जनचेतनाको लागि यहाँहरूले जस्तै यहाँहरूको संस्था पनि छ हैन, अब के गरिरहेको छ त संस्थाले? तपाईले एकदमै सही भन्नुभयो। हाम्रो स्टिग्मा छ हाम्रो सोसाइटीमा, सकभर यस्तो कुराहरू लुकाउने लाज हुन्छ, कसैले केही होच्याउलान् भन्ने हुन्छ, र अरू बच्चाहरू छ भने यसको कारणले अरू बच्चाहरूलाई असर पर्ला भन्ने हुन्छ, विविध कारणहरू हुन्छ। तर अब म पनि एउटा आमा हुँ हैन, र हामी संस्थागत रूपमा पनि यसको जनचेतना धेरै गर्छौँ। लुकाउनु पर्दैन यो अवस्था, यो कुनै लाज या खराब या पाप होइन हैन। र संस्थाले पनि यो जनगणनामा यो कुराहरू सजगता ल्याउनलाई, सचेतना फैलाउनलाई यो टेलिभिजन पिएसए पनि हामीले बनाएका छौँ। रेडियो जिङ्गलहरू पनि 3वटा 4वटा ल्याङ्ग्वेजमा बनाएका छौँ, र एकदमै व्यापक रूपमा रेडियो जिङ्गल र टेलिभिजनबाट चाहिँ यसको बारेमा चाहिँ सूचनाहरू हामीले प्रवाह गरेका छौँ। यदि घरमा यसरी अटिजम भएका बच्चा छन् भने आफै स्वयंले नै प्रोएक्टिभली चाहिँ मेरो घरमा यस्तो बच्चा छ भनेर भनिदिनु होला, नलुकाउनु होला, सजग गरिदिनु होला। यदि आमा बुवालाई थाहा छैन भने, छरछिमेकले सुनेको छ भने पनि मान्छे आउँदा यस्तो भन्नुपर्छ भनेर सिकाइदिनु होला भनेरसम्म पनि हामीले जनचेतनाको काम चाहिँ थुप्रै गरेका छौँ यो 1-2 महिनाभित्रमा। हजुर, जस्तै अब यो सहरमा भनौँ, सहर केन्द्रित हुँदा त रेडियो टेलिभिजन हेर्नुहुन्छ, त्यो एउटा चेतना पनि हुन्छ। जस्तै ग्रामीण क्षेत्र छ नि जहाँ रेडियो पनि नसुनिने अथवा टेलिभिजन पनि नहेरिने त्यस्ता क्षेत्रहरू पनि छन्। ती क्षेत्रहरूको लागि यहाँहरूको जो सोसाइटीले के गरेको छ, कसरी त्यो प्रचार प्रसारको लागि त्यो माध्यम के बनाउनु भएको छ? अब यदि रेडियोसम्म नै नपुगिने ठाउँ भन्यो भने चाहिँ त्यो धेरै नै गाह्रो र विकट, अलिकति असम्भव नै लाग्छ हामीलाई पनि, गाह्रै छ। अब त्यही हो कि गणकहरूलाई हामीले यो प्याम्पलेटहरू दिएछौँ, त्यो आधारमा अब मेरो बच्चा यस्तो बोल्दैन, यस्तो छ भन्ने किसिमले गणकले त्यसलाई अन्दाज लगायो भनेसम्म हो हैन। तर जहाँसम्म लाग्छ धेरै ठाउँमा रेडियो त पुग्छ, तर एकदमै अत्यन्त दूरदराजमा तपाईँले भन्नुभएको जस्तो रेडियो नै नपुग्ने ठाउँहरूमा त सायद गाह्रै पनि होला। जस्तै अहिले गणकहरूलाई जुन तालिम दिइएको छ, कतिपय ठाउँमा त त्यो भाषाको पनि कुरा हुन्छ नि त हैन। त्यो सबै भाषा त सबैले बोल्दैनन्, किनकि ठाउँ अनुसारको त्यो भाषा विज्ञहरूलाई गणकको रूपमा राख्नु पर्यो। त्यसको व्यवस्था के गरेको छ अहिले? अब यसै विषयमा चाहिँ मलाई यकिन भएर भन्न मैले जानिनँ हैन, गणकहरूको तालिमको भाषाको विषयमा। अब पक्कै पनि राष्ट्रिय तथ्याङ्क विभागले यो कुरालाई चाहिँ एकदमै मध्यनजर गरेर नै अहिले विशेष गरेर हाम्रो गणकहरू चाहिँ यो 10, 11, 12 का भाइ बहिनीहरू हुनुहुन्छ। अब नेपाली त सबैले बोल्ने नै भए, अब तर त्यही हो तपाईँले भन्नुभयो जस्तो अब लोकल ल्याङ्ग्वेजहरूको चाहिँ चुनौती हुन सक्ने सम्भावना चाहिँ मैले पनि देखेको छु। हजुर, त्यो एउटा सम्भावना छ। हजुर, अब यो जुन अटिजमकै हामी कुरा गरिराखेका छौँ हैन, अटिजमको कुरा गर्दा जस्तै कति वर्षसम्मका लागि हुने हो, अथवा जन्मजात सँगसँगै आउने हो, अथवा गर्भ सँगसँगै आउने, त्यो छ नि। जस्तै पछि देखा पर्छ कि पर्दैन? जस्तै सानो अवस्थामा थाहा नहुने, पछि बिस्तारै देखिने, त्यस्तो पनि हुन्छ? त्यस्तै नै हुन्छ। कस्तो भन्दाखेरि अब शारीरिक बनावटमा समस्या छैन, त्यसैले जन्मेर लगभग 1-1.5 वर्षसम्म त आमा बुवालाई अत्तो-पत्तो नै हुँदैन, किनभने बच्चाले बोल्न थाल्या हुँदैन, खेल्न थाल्या त्यति हुँदैन। तर त्यो अगावै पनि त्यस्ता अटिजमका सब्टल साइनहरू हुन्छ जो अब हामी चिन्न सक्छौँ भनौँ न, किनभने जति पनि सञ्चार र सामाजिक व्यवहारिक कुराहरू छ, मैले अघि भने जस्तो बोलाउँदा फर्केर हेर्ने, आफूले चिनेको आवाज खोल्ने, देखेपछि मुसुक्क हाँस्ने हैन, हात दिएर बोक भन्ने या नाइ भन्ने, टाटा बाई बाई देऊ, यस्तो थुप्रै जेस्चरल कम्युनिकेसन पनि उमेर सानैमा ल्याङ्ग्वेज डेभलप नहुँदा पनि गरिसकेका हुन्छन्। तर अटिस्टिक बच्चाहरूले यो गर्दैन भने जब ठुलो हुँदै जान्छ, 1.5-2 वर्ष भयो, अब स्कुलै राख्ने बेला हुन थाल्दा पनि दोहोरो नबोलेपछि चाहिँ यसले कान पो सुन्दैन कि, यो एकोरो किन छ, वास्तै गर्दैन, यो एकदम एकल काँटे भएछ भन्ने, अनि बिस्तारै चाहिँ उहाँहरू सजग हुन थाल्छ। तर अहिले जुन लेभलको जनचेतना विशेष गरेर सहरी क्षेत्रमा चाहिँ अभिभावकहरू पनि अब अहिले धेरै
शिक्षित हुनुहुन्छ एकदमै चाँडै चाहिँ अब उहाँहरू चाहिँ हुने वरिड हुने देखाउन जाने त्यस्तो चाहिँ पाइएको छ। अब ग्रामीण क्षेत्रमा त अझै पनि समस्या नै छ र जब 2-2.5 वर्षै भइसकेपछि चाहिँ धेरैको चाहिँ अहिले आएर पहिलाको समयमा त 8-9 वर्षसम्म पनि बोलेन भने मन्दिर लाने कानको डाक्टरलाई देखाउने यस्तै हुन्थ्यो। तर अहिले चाहिँ धेरै सानो उमेरमा विशेष गरेर सहरी क्षेत्रमा त 18 महिना 2 वर्ष 2.5 वर्षमा डायग्नोसिस चाहिँ भइरहेछ काठमाडौँमा या पोखरा अलि ठुलो सहरहरूमा चाहिँ त्यस्तो अवस्था छ अहिले चाहिँ। अहिले नेपालमा हामी केन्द्रित हुँदाखेरि अब यसको तथ्याङ्क त आउन बाँकी नै छ हैन। केन्द्रित हुँदाखेरि अहिलेको पछिल्लो समयमा अवस्था कस्तो देख्नु भएको छ त्यहाँले? जस्तै सानोमा त थाहा कसैलाई पनि नहुने नै भयो हैन, मेरो बेबी एकदम स्वस्थ छ भन्दै पनि पछि देखिने कुरा भयो नि त। र अहिले फेरि कस्तो पनि हुन्छ भने पिताजी माताजीहरू धेरै काममा व्यस्त हुने अनि घरमा काम गर्ने मान्छे अथवा कसैलाई राख्ने अनि हेर्न चाहिँ अरूलाई नै पठाउने, त्यसले गर्दा पनि उहाँलाई त्यो आफ्नो बच्चा कस्तो छ भन्ने खालको कुरा अलिकति जानकारी कम पनि भएको होला हैन। र त्यति बेला उहाँलाई अलिकति शङ्का भयो भने त्यसै भन्ने कहाँ, कि डाक्टरलाई देखाउने हो कि के गर्ने हो त्यसमा? अब यसमा अभिभावकहरू एकदम सचेत हुनुपर्छ। कस्तो भने बच्चा जब जन्मेर हुर्किने क्रममा हामी चाहिँ वृद्धि र विकास भन्छौँ कि वृद्धि चाहिँ देखिने भयो, ठुलो सानो मोटो दुब्लो अल्गो होचो हैन, तर विकास त्यसैले उसको उमेर सुहाउँदो वृत्ति मात्र भएर भएन, विकास भन्ने बित्तिकै थुप्रै डोमेनहरू हुन्छ हैन। जस्तै अब कम्युनिकेसन सोसियलाइजेसन भन्नाले उमेर सर दोहोरो कुराकानी गर्ने, खेलहरू खेल्ने, उमेर सरको बच्चाहरूले गरे जस्तै एक्टिभिटिजहरू क्रियाकलापहरू गर्ने हैन। त्यसरी चाहिँ त्यो खालको विकासहरू पनि हुनु पर्यो कि आफ्नो उमेर अनुसारको आफ्नो लाइफ स्किलहरू जस्तै अब टोयलेट ट्रेनिङको कुराहरू हुनसक्छ, आफैले खाने लुगा लाउने विभिन्न क्षेत्रको विकासहरू हुन्छ नि, त्यो चाहिँ उमेर सर हुन जरुरी छ। यदि समस्या छ आफूलाई अलिकति पनि शङ्का लागेछ भने त्यसलाई शङ्का लिएर नबसौँ भन्छौँ हामी चाहिँ। एटलिस्ट स्क्रिनिङ गरौँ के। कस्तो भन्दा यसलाई हामी डेभलपमेन्ट डिले भन्छौँ, विकासमा आएको ढिलाइ। यदि विकासमा आएको ढिलाइ आफूलाई शङ्का छ, केही चुनौती लागिरहेछ भने तुरुन्त बाल विशेषज्ञ हैन, जसले चाहिँ यस्तो डेभलपमेन्टमा काम गरिरहनु भएको पिडियाट्रिसियन हुनुहुन्छ, क्लिनिकल साइकोलोजिस्ट, साइकाट्रिस्ट हैन, यस्तो न्युरोलोजिस्टहरूसँग यस्तो विशेषज्ञहरू चाहिँ हामीले चाहिँ परामर्श लियौँ र डायग्नोसिस इस्टाब्लिस नहुँदै पनि हस्तक्षेप चाहिँ गरौँ, अर्ली इन्टरभेन्सन भन्छौँ। बच्चालाई स्टिमुलेसन दिने भन्छौँ, भन्नाले उसँग खेल्ने समय बिताउने। तपाईँले अहिले भन्नुभयो नि अब अभिभावकहरूको समय छैन, सबै कुरा एकदमै आजकल स्ट्रक्चर हुन्छ, यति टाइममा यो खाने उति टाइममा ऊ खाने, यस्तो खेलौना खेल्ने हैन, एकदमै प्रोग्राम्ड हुन्छ। पहिला जस्तो एकदम अर्ग्यानिक डेभलपमेन्ट अहिले त्यति छैन। तर यदि त्यस्तो छ भने चाहिँ हामीले चाहिँ त्यस्तै तालिमहरू लिने, स्क्रिनिङमा निस्क्यो शङ्का छ, रेड फ्ल्याग छ भने चाहिँ स्टिमुलेसन चाहिँ दिनुपर्छ र इभेन्चुअली 2 देखि 2.5 वर्षमा डायग्नोसिस चाहिँ इस्टाब्लिस हुन्छ यदि हो भने। हजुर, जस्तै अहिलेसम्म देखिएको जस्तै गर्भमै त्यस्तो भएर बच्चा जन्मने हो कि अथवा जन्मेको 1 महिना 2 महिना 3 महिना 4 महिना पछि पनि उसमा ती कुराहरूको असर पर्न सक्छ, कस्तो खालको यहाँले पाउनु भएको छ? अब बच्चाको ओभरअल डेभलपमेन्ट त आमाको गर्भबाटै सुरु हुँदै आउँछ र जन्मिसकेपछि पनि त्यो 6 वर्षसम्म कन्टिन्यू हुन्छ, स्पेसली ब्रेनको डेभलपमेन्ट हैन। र जो जेनेटिक म्युटेसन छ त्यो त विशेष गरेर गर्भमा नै हुन्छ प्रब्लम आउने हो भने। तर कतिपय बच्चाको चाहिँ अब जस्तै 10-12 महिनासम्म पनि के शब्दहरू आउने हुन्छन् र लगभग 18 महिनापछि चाहिँ आएका शब्द पनि बन्द हुन्छ। यसलाई चाहिँ हामी रिग्रेसन भन्छौँ अटिजमको हैन। र आमा बुवालाई चाहिँ एकदम के हुन्छ, पहिला त बोलि नै रहेको थियो, अचानक बोल्न बन्द भयो यो बच्चाको, त्यसपछि चाहिँ आमाहरू एकदमै सजग हुने। त्यसैले त्यो छन चाहिँ पहिलादेखि नै छ, तर देखा पर्ने समय र अवस्था चाहिँ फरक हो। हजुर, भनेपछि त्यसको समस्या चाहिँ गर्भदेखि नै हुन्छ तर देख्न सक्दैनौँ हामीले। हजुर हजुर, त्यो एउटा समस्या हो। जस्तै अब यसमा थेरापीको पनि कुरा आउँछ नि त हैन, जस्तै सञ्चारको लागि अथवा सामाजिकको लागि त्यो थेरापी कसरी गर्ने, कसले गर्ने? आमा बुबाले गर्ने हो अथवा चिकित्सकले गर्ने हो, कसले गर्ने हो? अब नेपालको परिप्रेक्ष्यमा अलिकति च्यालेन्जिङ छ हैन। अब अरू राष्ट्रहरूमा भए चाहिँ अब यसको त्यस्तै राष्ट्रिय स्तरको सरकारी संस्थाहरू हुन्छ जसले चाहिँ यो सबै कुराहरू फ्रीमा प्रदान गर्छ हैन। त्यस्तै लोकल गभर्नमेन्टकै यस्तो उहरू हुन्छ, स्ट्रक्चरहरू हुन्छ। अब नेपालमा चाहिँ त्यो छैन अनफर्चुनेटली, र यस्तो थेरापीहरू दिन सक्ने दक्ष जनशक्तिको
एकदमै धेरै कमी छ। त्यसैले अटिजम केयर नेपाल सोसाइटीले चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि सुरुमा त हामीले दक्ष जनशक्ति इन्डियामा तालिमहरू गरेर बनायौँ। अहिले संस्थामै पनि हामीले यस्तो कोर्सहरू सुरु गऱ्यौँ र हाम्रो सबैभन्दा ठुलो एउटा पिलर भनेको हामी अभिभावकलाई तालिम गर्छौँ। यो चाहिँ 12 हप्ते तालिम हुन्छ। जब बच्चा न्युली डायग्नोसिस हुन्छ अब उसलाई थेरापी गर्नु पर्यो, कसले गर्ने त भनेपछि अब त्यो लेभलको थेरापिस्टहरू त पुग्दैन। र एउटा म आज यहाँ टेलिभिजनबाट यो पनि भन्न चाहन्छु कि आधी घन्टा 1 घन्टा थेरापिस्टसँग बसेर पुग्ने कुरा पनि होइन। यो भनेको हरेक कन्टेक्स्टमा हरेक सिचुएसनमा बच्चालाई चाहिँ सोसियल कम्युनिकेसन स्किल सिकाउँदै लानुपर्ने हुनाले अभिभावक शिक्षित, अभिभावकले बुझ्न अत्यन्त जरुरी छ। र अभिभावकलाई हामीले त्यो टुल दिन्छौँ। यो 3 महिने तालिमपछि कमसेकम आफ्नो बच्चाको अटिजम के हो बुझिसकेपछि उसलाई कसरी विभिन्न कन्टेक्स्टमा चाहिँ सञ्चारमा चाहिँ उसलाई चाहिँ सहयोग गर्ने र सिकाउने, भनेको कुरा बुझ्ने, मागेको कुरा लिने, आफूले माग्न सिक्ने, खेलहरू खेल्न सिक्ने, होइन विभिन्न सामाजिक व्यवहारिक कुराहरू छ नि, कुर्नुपर्ने, वेटिङहरूमा समस्या हुन्छ, होइन अब चाहिने कुरा एउटा एप्रोप्रिएट वेमा माग्नु पर्यो। यो सबै कुरा चाहिँ हामीले चाहिँ अभिभावकको थ्रुबाट यसरी अर्ली इन्टरभेन्सन गर्छौँ। र संस्थाले पनि त्यस्ता थेरापिस्टहरू हुनुहुन्छ जसका चाहिँ आमा बुवा आएर एउटा थेरापीको सेसनहरू गर्ने हो। तर आमा बाउले फेरि सिक्ने पनि हो। थेरापिस्टको भरमा हामीले सबै कुरा छोड्ने होइन। आमा बुवाले हरदम थेरापिस्टसँगै बसेर उनीहरूले गरेको काम सिक्ने हो र त्यो कुरालाई घरमा पनि चाहिँ प्र्याक्टिस गराउने हो बच्चालाई। त्यसैले यो भनेको टिचिङ लर्निङ लाइफ लङ प्रोसेसै हुन्छ अटिजममा। किनभने 2 वर्षको बच्चाले सिक्ने कुरा र 7 वर्षको बच्चाले सिक्ने र 15 वर्षको बच्चाले सिक्ने कुरा फरक हुन्छ। भनेपछि यो चाहिँ एउटा कन्टिन्युअस टिचिङ लर्निङ हुन्छ र अभिभावकहरू सचेत हुन र सिक्न अत्यन्त जरुरी छ। हजुर, यसको कम्प्लिटली यो निको हुने भने जस्तो हुन्छ कि हुँदैन? जस्तै निको भनेपछि क्योर भयो, होइन अब सुधार हुने भने चाहिँ रिकभर भयो। त्यसैले सुधार हुन्छ। हेर्नुहोस्, तालिम गरेपछि सुधार एकदमै हुन्छ, नहुने भन्ने नै हुँदैन। उसलाई उसको आवश्यकता अनुसारको वातावरण र तालिमको स्ट्रक्चर भयो भने उसले सिक्छ। र हामीले थुप्रै यस्तो इम्प्रुभमेन्टका इक्जाम्पलहरू देखेका पनि छौँ। हाम्रो यो वर्ष एउटा बाबुले एसी पास पनि गरेका छ, होइन एकदम गौरवको कुरा हो। ऊ चाहिँ हाइली इन्टेलिजेन्ट बाबु पर्यो, एकदम ऊ चाहिँ एकदमै एक्सेप्सनल पनि हो अटिस्टिक कम्युनिटीमा। त्यस्तो बच्चाहरू धेरै त हुँदैनन्, तर रेगुलर स्कुल जाने अटिस्टिक बच्चाहरू पनि अहिले प्रशस्त हुनुहुन्छ। किनभने अटिजमको पनि विभिन्न लेभल हुन्छ नि त, होइन सबै एउटै किसिमको हुँदैन। त्यसैले सिकेपछि सुधार चाहिँ हुन्छ र सिकाउन अत्यन्त जरुरी छ। तर निको हुँदैन, उसको शरीरबाट अटिजम निर्मूल चाहिँ हुँदैन। हजुर, निर्मूल चाहिँ गर्न सकिँदैन। जस्तै अटिजमको जस्तै उपचार र यसको पुनर्स्थापनाको पक्ष छ नि, यसमा हामीले गर्नुपर्ने के हो? अब सबभन्दा पहिला त अर्ली डिटेक्सन, समयमा पहिचान गर्नु पर्यो, एकदमै महत्त्वपूर्ण छ। किनभने त्यो एजको विन्डो छ नि त्यो छोटो छ। जति सानो उमेरमा अब बच्चाको ब्रेन भनेको काँचो माटो जस्तो हो कि ऊ 6 वर्षसम्म त उसको डेभलप भइरहेको हुन्छ। त्यतिखेर स्टिमुलेसन गर्ने, इन्टरभेन्सन गर्ने, उसलाई सञ्चार, उसलाई व्यवहारिक कुरा, अरू लाइफ स्किलहरू सिकाउँदै लान सक्यो भने त्यो उसको एउटा एकदम दह्रो आधार बन्न जान्छ। र त्यो आधारले ऊ पछिल्लो समयमा गएर स्कुलको सेटअपमा, बाहिर कम्युनिटीमा ऊ कतिको क्रियाशील हुनसक्छ त्यसमा अत्यन्त भर पर्छ कि अत्यन्तै भर पर्छ। त्यसैले त्यो सबभन्दा मूल कुरा भएर त्यो उमेरमा दिने थेरापी र इन्टरभेन्सन पनि उसको अटिजम फ्रेन्डली र अटिजमको आवश्यकता अनुसारको हुनु पर्यो। अब अनफर्चुनेटली अब थुप्रै ठाउँमा थुप्रै किसिमको थेरापी सेन्टरहरू त छ, तर उसको आवश्यकता अनुसारको पाएको छ छैन बुझ्नलाई अभिभावक शिक्षित पनि हुनु पर्यो। मैले त्यसैले पनि त्यसलाई इम्फेसिस गरेको हो। हामी सबै कुराहरू सिक्ने गर्ने, तर सबै कुरा अरूको भरमा पनि नछोडौँ, म चाहिँ त्यो भन्छु कि। र यो थेरापी यिनीहरू भनेको चाहिँ अब लाइफ लङ टिचिङ प्रोसेस पनि हो, होइन त्यसैले चाहिँ उमेर अनुसारले उसको शिक्षण प्रणालीहरूलाई चाहिँ अब त्यसलाई चाहिँ फरक गर्दै लानुपर्छ, डिफ्रेन्सिएट गर्दै लानुपर्ने हुन्छ। हजुर, अब हामी कार्यक्रम अन्तिममा छौँ। जस्तै नेपाल सरकारले कस्तो भूमिका खेलिदिए हुन्थ्यो जस्तो यहाँलाई लाग्छ? अहिलेसम्म खेलेको भूमिका कस्तो छ र आगामी दिनमा जस्तै थेरापीको हिसाबबाट भनौँ अथवा अन्य हिसाबबाट भनौँ, अटिजमका जति पनि अपाङ्गता भएका व्यक्तिहरू छन् उनीहरूको लागि नेपाल सरकारले यस्तो भूमिका खेलिदिए हुन्थ्यो भन्ने केही छ यहाँहरूको?
अब सर्वप्रथम त नेपाल सरकारले वर्गीकरणमा जुन एउटा हामीलाई स्थान दिनुभएको छ, अब राखिदिएको छ, त्यो एकदमै ठुलो कुरा हो। हामी एकदम कृतज्ञ छौँ सरकारप्रति। र सरकार विशेष गरेर सरकारले अब महिला मन्त्रालय, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालयको थ्रुबाट केही सहयोगहरू पनि भएका छन्। तर त्यसले पुग्दैन। राष्ट्रिय स्तरमा गभर्मेन्टको इनिसिएसनमा नै ट्रेनिङ सेन्टरहरू बन्न, थेरापी सेन्टरहरू बन्न, त्यसमा अनि त्यस्तै मोडल गर्दै लोकल कम्युनिटीमा पनि त्यो लेभलको थेरापी सेन्टरहरू बन्न अत्यन्तै जरुरी छ। र अहिलेको एकदमै ठुलो चुनौती दिएको, गभर्मेन्टले यसलाई एक्नोलेज गरेको छ, सेवा दिनुपर्छ, तर सेवा दिने मान्छे नभएसम्म त्यो मन या चाहिँ पैसा भएर पनि भएन के। त्यस्तो दक्ष जनशक्तिको एकदमै ठुलो खाँचो छ। र नेपालभित्रै त्यस्तो दक्ष जनशक्ति अहिले नबनिरहेको अवस्थामा बिस्तारै अब जस्तै गभर्मेन्टले त थुप्रै स्कलरसिपहरू दिनुहुन्छ डाक्टर पढ्न, इन्जिनियर पढ्न भनेपछि डिसेबिलिटीको सेक्टरमा यस्तो यस्तो सेक्टरहरूमा पनि स्कलरसिप राख्यो भने कमसेकम यङ जेनेरेसनलाई यतातिर पनि करियर रहेछ भन्ने पनि एउटा जनचेतना हुन्छ। मान्छेले त्यतातिर पढाइ गर्न थाल्छ, जनशक्ति उत्पादन हुन्छ। र अपाङ्गताको लागि त नेपाल सरकारले त्यो राखेकै छ नि हैन? अब यस्तो छ, यो लेभलको स्कलरसिपहरू अब जस्तै मैले भन्न खोजे जस्तो अब बिहेभियरल थेरापिस्ट भन्यो, स्पिच थेरापीमा पनि यस्तो अटिजमसँग सम्बन्धित अलिक फरक किसिमको हुन्छ हैन, अकुपेसनल थेरापिस्ट भन्नेहरू हुन्छ। यस्ता यस्ता विशेषज्ञहरू चाहिँ गभर्मेन्ट सेक्टरबाट नै पठन पाठनको लागि चाहिँ सुरुवात गर्यो भने यसले ठुलो जनचेतना ल्याउँछ। र देशभित्र यस्ता व्यक्तिहरू प्रशस्त हुने हो भने अनि बल्ल अटिस्टिक बच्चाहरूले व्यक्तिहरूले चाहिँ सेवा पाउन थाल्छन् के। हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ? अब म आफै पनि अभिभावक भएको नाताले चाहिँ अब यदि कोही अभिभावकहरू हुनुहुन्छ जसलाई चाहिँ आफ्नो बच्चाको विकासमा चाहिँ अलिकति पनि ढिलाइ लागेको छ भने त्यसलाई चाहिँ आफूभित्र सीमित नराख्नुहोस्। जति सक्छ चाँडै विशेषज्ञहरूसँग चाहिँ परामर्श लिएर कमसेकम स्क्रिनिङ गर्नुहोस् र बच्चालाई चाहिँ स्टिमुलेसन गर्ने, अर्ली इन्टरभेन्सन गर्ने बाटोहरू गर्नुहोस् र सकभर चाहिँ आफूहरू यस्तो विषयवस्तुहरूमा चाहिँ शिक्षित रहनुहोस्। र यदि बच्चामा यस्तो अटिजमको कुनै पनि सिम्पटम छ भने अटिजम केयर नेपालमा उहाँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो वेबसाइट www.autismnepal.org छ र त्यहाँको ल्यान्डलाइन र मोबाइल नम्बरहरू सबै चाहिँ हामीले वेबसाइटमा राखेका छौँ। परामर्शहरू पनि लिन सक्नुहुन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच। आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम सन्दर्भमा अटिजम के हो, यो किन हुन्छ र यसबाट हामी जोगिनको लागि हामीले अपनाउनु पर्ने उपायहरू के हुन सक्छन् भनेर हामीले डाक्टर सुनिता मलेखु अमात्यज्यूसँग आज हामीले संवाद गऱ्यौँ। आजको कार्यक्रम सन्दर्भ यति नै। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।